कस्तो फिल भइरा छ आई मीन एउटा टिम हो धेरै लामो समय देखि सेट भइरा छ थ्री स्टार कम्पेरिटिभली धेरै पछि आउँछ कस्तो होप गर्नुभएको छ मैले चाहिँ अब यो कस्तो सोच्ने भुल्ने एउटा फाइनल हो होइन एउटा हामीले चाहिँ एउटा फाइनलको मनस्थिति बनाइरहेको छौँ र म चाहिँ खेल्दाखेरि अपोनेन्टलाई अपोनेन्ट मात्रै देख्छु त्यो जो पनि हुनसक्छ होइन र अपोनेन्टलाई जित्नको लागि उनीहरूले भन्दा बढी मिहिनेत गर्नुपर्छ त्यसले गर्दा म अब हामी यहाँ सिमरागढको फाइनलमा आर्मी पनि हुनसक्थ्यो होइन जो पनि हुनसक्थ्यो त्यसले केही फरक पर्दैन अपोनेन्ट र अपोनेन्ट नजरले हेरिने र उहाँहरूभन्दा धेरै मिहिनेत गऱ्यो भने हामी जित्छौँ फाइनलको लागि तपाईँको खेलाडीहरू कतिको फिट छ एकदम सबै नै फिट छ इन्जुरी त अब अलिकति टायर्डनेस र इन्जुरी त भइहाल्छ किनकि हामीले छोटो समयमा धेरै म्याचहरू खेलिरहेको छौँ होइन प्रायः जस्तो एक दिन बिराएर म्याच खेलिरहेको छौँ फेरि यति लङ डिस्टेन्सहरूमा त्यसले गर्दा टायर्डनेस अलिअलि देखिएला र अरू कुरा इन्जुरी पनि अलिअलि हुन्छ तर तपाईँको क्लबमा चाहिँ एक दुईजना प्लेयर इन्जोर्ड भयो भन्दैमा खासै पर्फर्मेन्स फरक पर्छ किनकि सब्स्युट प्लेयरहरू पनि इनफ हुन्छ नि त कति बलियो छ बेन्च बेन्च स्ट्रङै छ स्ट्रङै छ निराजनलाई कस्तो हुन्छ अब पिचमा त तपाईँ आउनुभएको छ आर्मीको गेम कति हजुर अब लास्ट हुन्छ नि लास्ट वान इयरदेखि अब थ्री स्टार ब्याक कमब्याक नगर्दा पनि जस आर्मीसँग चाहिँ आर्मीको विरुद्ध खेलिरहने हो अनि जस अहिलेको भन्नाले अब अहिलेको स्थितिमा अब सँगै ट्रेनिङ गरिरहेर एकदम स्ट्रङ टिम नै मान्नुपर्छ आर्मीलाई स्ट्रेन्थ अब लामो समयदेखि कमब्याक लगभग डेढ वर्षपछि आउनुभएको छ फेरि फुटबलमा थ्री स्टार कति गाह्रो हुँदो रहेछ यो समय ग्याप पछि फेरि आउनको लागि टुर्नामेन्ट पनि जितिसक्नु भएको छ कतिको सजिलो गाह्रो के हो हजुर गाह्रो भन्दा पनि अब गाह्रो त गाह्रो नै थियो तर अब जस्तै हाम्रो म्यानेजमेन्टदेखि लिएर हाम्रो कोच स्टाफहरू जस्तो मिहिनेत गरिरहनु भएको छ अनि एज वेल एज हाम्रो प्लेयर्सहरू पनि जुन एउटा पोजिटिभ माइन्डसेट लिएर आइरहेको छ त्यसले गर्दा चाहिँ हामीलाई त्यति गाह्रो भएन हामी जस चाँडो नै हामी चाहिँ भिजिट एउटा घुलमिल भयौँ होइन अब लिभ अलोन त्यो सानसानो घटनाहरू त्यो नेगेटिभिटीहरू बिस्तारै सानसानो कुराहरू आइरहेको छ त्यसलाई हामीले सबैलाई सुधारेर सबै कुरा एकदम जस चाँडै राम्रै भयो मेरा दाइलाई फेरि लामो समयपछि कमब्याक गरेको छ टिमले टुर्नामेन्ट पनि जितिसकेको छ कति गाह्रो हुँदो रहेछ यो ग्याप पछि सेट गराउनको लागि त्यो गाह्रोको त कुरै नगर्नुहोस् है कस्तो भने अब स्मुथली गइरहेको के अरे गइरहेकोमा मिसिएर हिँड्नु र होइन फेरि जिरोबाट सुरु गर्नुमा चाहिँ सुरुवातमा त केही गाह्रो नै हुन्छ र अहिलेसम्म पनि गाह्रो त गाह्रो भइरहेको छ तर हामी चाहिँ अब अहिले बिस्तारै हिँड्न चाहिँ जस रेसमा आइसकेको छैनौँ रेस लिने उसमा म चाहिँ पुगिसकेको छु किनभने त्यो गाह्रोको फिल चाहिँ अब अलिक बढी नै भयो किनकि रेगुलर वर्षौँ खेलिरहेको टिमहरूसँग हामी चाहिँ यो एक डेढ महिनाको पिरियडमा जिरोबाट सुरु गरेर उनीहरूको लेभलमा पुग्नलाई चाहिँ अलिक गाह्रो नै हुन्छ त्यो हामीले गाह्रो म फिल गरिरहेको छौँ फाइनलमा उत्रदै गर्दा क्याप्टन विक्रम लामालाई कतिको मिस गरेर होइन विक्रमलाई त हामीले धेरै मिस गरेछौँ होइन त्यसको त अहिले त्यसको त क्षतिपूर्ति हामीले अहिले बिहाउनै सक्दैनौँ होइन त्यो मिस त गरेका छौँ तर टिममा के हुन्छ भने तपाईँको एक दुईजना प्लेयरको त्यस्तो घटनाहरू कारको प्रब्लमहरू हुन्छ तपाईँको इन्जुरीको प्रब्लमहरू हुन्छ होइन तर टिम हामीले तयार गर्दाखेरि त्यस्तो एउटा दुइटा प्रब्लमले टिमको प्रब्लमलाई असर गर्ने गरेर चाहिँ टिम तयार गरेको हुन्छ किनकि अब थ्री स्टार भन्ने एउटा प्रोफेसनल क्लब हो प्रोफेसनल टिम बनाउँदाखेरि चाहिँ हरेकको सब्स्टिट्युटहरू चाहिँ तयार गरेर राखिरहेको हुन्छ त्यसले गर्दा विक्रमलाई मिस गरिरहेको छौँ पक्कै पनि हामीले तर विक्रमको अभाव चाहिँ ग्राउन्डमा देखिँदैन पक्का यो त एक त तपाईँको फाइनल म्याच हो होइन फाइनलको त्यो गेमको ऊ नै अलिकति रौनकै अलिकति छुट्टै हुन्छ र प्लस अरू कुरा नेपालको अहिलेको बेलामा साँच्चै भन्नुभयो नेपालको दुइटै टप क्लबहरू खेलिरहेछ होइन जति आर्मीको लेभल छ थ्री स्टारको लेभल पनि त्यति नै छ होइन त्यसले गर्दा पक्का पनि म्याच 50-50 नै हुन्छ मैले भने नि जसले अपोनेन्टभन्दा बढी मिहिनेत गर्न सक्यो उसले नै यो टाइटल लाने हो जस्तै विश्वास मार्टिन्स मार्टिन्सले पनि यो सिजन निकै राम्रो पर्फर्मेन्स दिइरहेको थियो उसलाई अब यो म्याच भएर ब्यान गरेको छ त्यस्तै विश्वासको पनि राम्रो पर्फर्मेन्स भइरहेको थियो पोखरा मात्रै ह्याट्रिक नै गरेको विक्रम लामा यो तिनजना की प्लेयर हो उनीहरूको अनुपस्थिति कतिको गाह्रो हुन्छ के हो हजुर अब अनुपस्थितिले त गाह्रो त गाह्रो नै हुन्छ किनभने उनीहरूले हामीलाई एकदमै हेल्प गरिरहेको थियो स्कोर गरिरहेको थियो अब बेस्ट पर्फर्मेन्सहरू दिइरहेको थियो तिनजनाले नै तर
लाइक मेगा मेगा दाई सेड होइन अब उहाँले चाहिँ एउटा हाम्रो टिमको मेन क्याप्टन उहाँ हो होइन हामी एउटा हाम्रो सिपलाई उहाँले नै डिरेक्ट गर्नुहुन्छ यो टिम बनाउनु अगाडि पनि उहाँले नै यो सबै कुराहरूलाई दिमागमा राखेर यसो सेटब्याक्सहरू के हुन्छ पछि ड्रब्याक्सहरू सबै कुरालाई हिसाब किताब गरेर बनाउनु भएको टिम हो सो मलाई लाग्दैन कि असर त पर्छ हेर्नुहोस् नपर्ने किनभने एउटा ग्रेजुअली एउटै टिमबाट खेलिरहेको थियौँ हामी एउटा सेट भएर खेलेको थियौँ तर अब त्यो कुरालाई पनि त्यो नहुनु पनि सक्छ है भनेर उहाँले बनाउनु भएको उहाँहरू सबैले अब हामी चाहिँ बसेर बनाएको टिम हो त्यही भएको हुनाले चाहिँ मिस त गर्छौँ अभियसली तर हामी चाहिँ त्यस्तो हुन्छ नि अब उनीहरू नभएर हामीलाई चाहिँ अब जित्न गाह्रो त्यस्तो खालको सिचुएसन चाहिँ आउनु दिँदैन थ्याङ्क यू।